विद्यार्थी भाई बहिनीहरूलाई स्वागत छ। मैले यो भिडियोमा विशेष गरी धेरै पहिला पनि मैले यो फर्स्ट प्रिन्सिपलको डेरिभेटिभको फर्स्ट प्रिन्सिपलको भिडियोहरू बनाइ पनि सकेको छु धेरै। मैले यसकै प्लेलिस्टमा पनि राखिदिनेछु डेरिभेटिभ फर्स्ट प्रिन्सिपलको जति छन् सबै। भने यसमा यो एएक्स प्लस बी डिभाइडेड बाई रुट अन्डर एक्सलाई हामी फर्स्ट प्रिन्सिपलबाट चाहिँ डेरिभेटिभ गर्नुपर्नेछ। त्यो यसको डेरिभेटिभ गर्न जान्नुभन्दा अगाडि फर्स्ट अफ अल के कुराहरू जान्नुपर्ने हुन्छ कि हामीले यो वान बाई रुट अन्डर एक्स र रुट अन्डर एक्सको डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट कसरी गर्ने भन्ने कुराहरू मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यसमा पनि गएर हेर्नुहोला। र मैले यिनीहरूको पनि अलिकति यहाँ डिटेल बताउनेछु र सबै डिटेल यही भिडियोमै बताउने ट्राई गर्नेछु। सकेसम्म विद्यार्थी भाइ बहिनीहरूले लास्टसम्म एकदमै ध्यान दिएर हेर्नुभयो भने यसमा सबै कुराहरू बुझ्न सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अब यो हामीले क्वेसनतिर जाउँ। यो जे गिवन छ यसलाई चाहिँ हामी पहिला सुरुवातमा कसरी लेख्ने त भन्दाखेरि, यो जो गिवन क्वेसन छ यसलाई हामीले के को रूपमा लेख्नु पऱ्यो त भन्दा वाई इज इक्वल टु एएक्स प्लस बी डिभाइडेड बाई रुट अन्डर एक्स छ। यो जस्ताको जस्तै हामीले एएक्स प्लस बी डिभाइडेड बाई रुट अन्डर एक्स हामीले अब यस्तो रूपमा छुट्याउने भनेको छु। मैले फाइनल्ली चाहिँ गर्नलाई चाहिँ मैले एउटालाई वान बाई रुट एक्सको जस्तो र एउटालाई रुट एक्स जस्तो गराएर छुट्याउँदाखेरि मैले यहाँनिर कस्तो हुन्छ त भन्दा यो माथि र प्लसमा भएका दुईवटा टर्महरूलाई मैले छुट्टा छुट्टै गराउँछु, किनभने यसो गर्दा हामीलाई सजिलो हुन्छ, हामीले दुईवटालाई सिम्प्लिफाई गर्न पनि सजिलो हुनेछ। त्यही भएर वाई इज इक्वल टु यहाँनिर एएक्स डिभाइडेड बाई रुट अन्डर एक्स, यो एएक्सलाई पनि यो रुट अन्डर एक्सले डिभाइड गरे, प्लस यो बीलाई पनि हामीले केले डिभाइड गर्यो त भन्दा रुट अन्डर एक्सले डिभाइड गर्यो। बुझ्नुपर्ने कुरा यो एएक्सलाई पनि रुट अन्डर एक्सले र यो बीलाई पनि रुट अन्डर एक्सले छुट्टा छुट्टै लेख्यौँ। अब यति भइसकेपछि कस्तो हुन्छ त भन्दा वाई इज इक्वल टु यो ए जस्ताको तस्तै छ, मैले यो एक्सलाई छ नि एक्सलाई रुट अन्डर एक्स इन्टु रुट अन्डर एक्सको फर्ममा लेख्न सक्छु, यो भनेको एक्सै हो है। यसरी रुट अन्डर एक्स इन्टु रुट अन्डर एक्सलाई एक्स अथवा एक्सलाई हामी दुईवटा रुट अन्डर एक्सको फर्ममा पनि लेख्न सक्छौँ। भने मैले यसलाई त्यही गर्छु, यो एक्सलाई छ नि यसलाई दुईवटा रुट अन्डर एक्स रुट अन्डर एक्स डिभाइडेड बाई एउटा रुट अन्डर एक्सको जस्ताको तस्तै प्लस बी डिभाइडेड बाई रुट अन्डर एक्स हामीले जस्ताको तस्तै राख्यौँ। अब यसमा यो रुट अन्डर एक्स र यो रुट अन्डर एक्स कट्यो, अब यो फङ्सनलाई बल्ल हामीले फर्स्ट प्रिन्सिपलबाट चाहिँ डेरिभेटिभ गऱ्यौँ भने सजिलो हुन्छ। वाई इज इक्वल टु ए रुट एक्स प्लस बी डिभाइडेड बाई रुट अन्डर एक्स। यदि विद्यार्थी भाइ बहिनीहरूले वान बाई रुट एक्स र रुट एक्सको यदि फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ गर्न जानुभएको छ भने यो एकदमै सजिलो भइहाल्छ, नभए पनि मैले सबै प्रोसेसहरू यही भिडियोमा नै भन्नेछु, एकदमै ध्यान दिएर हेर्नुहोला। भन्दा यो वाई जो छ है यहाँनिर ध्यान दिनुपर्ने, यो वाई जो छ यसमा मैले यसरी नै सुरु गरेँ त्यही ल्याङ्ग्वेजबाट है, लेट डेल एक्स एन्ड डेल वाई बी स्मल इन्क्रिमेन्ट अन एक्स एन्ड वाई रेस्पेक्टिभली। एक्स र वाईमा हुने चेन्जहरू, यसको मिनिङ के हो भने हामी यो स्मल इन्क्रिमेन्टहरू लेखिसकेपछि वाई जुन फर्ममा जस्तो अवस्थामा जहाँ छ त्यसमा हामी डेल वाईलाई एडिसन गर्छौँ। यहाँनिर बुझ्नुपर्ने कुरा भने एक्स जुन जुन अवस्थामा जहाँ जहाँ जस्तो जस्तो अवस्थामा छ त्यो ठाउँमा हामीले डेल एक्सलाई चाहिँ एड गर्छौँ। भनेपछि अब यहाँनिर हामीसँग कति छ वाई छ भने वाईसँग जस्तो छ त्यस्तै हामीले एमा चाहिँ डेल वाई एडिसन गर्ने है, त्यस्तै जस्तो इज इक्वल टु ए रुट अन्डर यहाँ मसँग यो रुट अन्डर भित्र एक्स छ नि, यो रुट अन्डर भित्र एक्स छ भने यही ठाउँमा मैले प्लस डेल एक्स गर्नुपर्छ। यहाँनिर बुझ्नुपर्ने कुरा यो एक्स र यो डेल एक्स चाहिँ एकदमै फरक चिजहरू हुन् भनेर चाहिँ सम्झिनु होला है। अब सिमिलर यता टिके छ त भन्दा प्लस बी डिभाइडेड बाई रुट अन्डर एक्स छ, यही एक्स भएको ठाउँमा हामीले अर्को डेल एक्सलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि हामीले यो जहाँ वाई छ त्यो ठाउँमा डेल वाई एडिसन गर्ने र जहाँ जहाँ एक्स छ त्यो त्यो ठाउँमा त्यस्तै अवस्थामा चाहिँ डेल एक्स, यो रुट अन्डरभित्र छ रुट अन्डरभित्रै योसँग डेल एक्स एडिसन गर्ने र यहाँ पनि रुट अन्डरभित्रै चाहिँ हामीले के गर्ने डेल एक्स एडिसन गर्ने। अब यति भइसकेपछि यो डेल मेन भनेको फर्स्ट प्रिन्सिपलमा हामीले के निकाल्नुपर्छ भन्ने कुरा चाहिँ फर्स्टमा कन्सेप्ट मैले यहाँ थोरै बताइहालेँ। मैले निकाल्नुपर्ने हुन्छ लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई डिभाइडेड बाई डेल एक्स, यो भयो भने हामी डिवाई बाई डिएक्स, यो चाहिँ फर्स्ट प्रिन्सिपल हो भनेर बुझ्नुपर्छ है सबैभन्दा पहिला। अब यो निकाल्न खोज्नु पऱ्यो मैले, अब यो साइडमा निकाल्नको लागि मसँग डेल वाई छ यो बाँकी रहेकोलाई उतापट्टि लेख्छु, भनेपछि यो डेल वाई इज इक्वल टु
यो ए रूट अंडर एक्स प्लस डेल एक्स प्लस बी डिवाइडेड बाई रूट अंडर एक्स प्लस डेल एक्स जस्ताको जस्तै माइनस यो वाई जो छ यसलाई मैले यतापट्टि लगेर डिवाइड गरेँ। यसो किन गरिरहेको त भन्दा मैले यो फर्ममा ल्याउनु छ त्यही भएर है डेल वाई एक्लै भयो। अब मलाई के चाहियो त भन्दा डेल एक्सले डिभाइड गर्नुपर्छ त्यही भएर मैले दुवैतिर डेल एक्सले डिभाइड पनि गर्छु र दुवैतिर लिमिट पनि एकैचोटि लिइहाल्छु है त। त्यति भयो भने हाम्रो यही स्ट्याकै फर्म हुन्छ यसलाई हामी डेरिभेटिभ भनेर भन्यो फर्स्ट प्रिन्सिपलमा। अब यति भइसकेपछि यहाँ लेखौँ डिभाइडिङ बोथ साइड बाई डेल एक्स एन्ड टेकिङ लिमिट डेल एक्स टेन्स टु जिरो। यसमा डेल एक्स टेन्स टु यसलाई पनि डेल एक्सले डिभाइड गर्ने डेल वाई छँदै थियो डिभाइडेड बाई डेल एक्स र यसमा हामीले कुन लिमिट लिने भनेको छौँ भन्दा लिमिट डेल एक्स टेन्स टु जिरो। यतातिर पनि यसले भन्यो हुन्छ डिभाइड गर्ने र लिमिट लिने काम यतातिर भयो साथसाथमा यतातिर पनि यो पहिला भएको होल टर्मलाई लेखौँ ए रुट अन्डर एक्स प्लस डेल एक्स प्लस बी डिभाइडेड बाई रुट अन्डर एक्स प्लस डेल एक्स। अब माइनस यो वाईको भ्यालु हामीसँग कति छ भनेर यो पनि राखिदिइहालौँ है सजिलो हुन्छ। वाईको भ्यालु हामीसँग कति छ ए माइनसमा पनि ब्राकेट लगाउनु पर्ला यो ए भयो ए रुट अन्डर एक्स प्लस बी डिभाइडेड बाई रुट अन्डर एक्स यो आरएचएसमा भएको चिजलाई लेखेँ डिभाइड यसमा चाहिँ डिभाइड कतिले पनि डिभाइड गर्ने भनेको छौँ अरे हामीले डेल एक्सले डिभाइड गर्ने र साथसाथमा यहाँनिर लिमिट पनि लिने भनेको छ। अलिकति मैले ठाउँ सानो राखेँ यतैबाट गर्नुपर्ने भयो लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स यो छँदै थियो यता पनि लिमिट डेल एक्स टेन्स टु जिरो यता दुवैतिर चाहिँ मैले लिमिट पनि लिएँ डेल एक्सले पनि डिभाइड गरेँ। यो भनेको एक्ज्याक्ट फर्स्ट प्रिन्सिपल अनुसार डिवाई बाई डिएक्स अथवा मेन फङ्सनको डेरिभेटिभ यही हो। अब यतापट्टि मैले लेख्दिनँ र बाँकी सिम्प्लिफाई यतातिर सिद्ध्याउने हो। अब यसको सिम्प्लिफाई हेरौँ अलिकति ध्यान दिएर लिमिट डेल एक्स टेन्स टु जिरो यसलाई जस्ताको तस्तै राखौँ। अब यहाँनिर के गराउँ त भन्दा मेन कुरो यो जो ए छ यो ए भएकोलाई एक ठाउँमा र यो बी छ यो बी भएकोलाई एक ठाउँमा बनाउने हो भने हामीलाई एकदमै सजिलो हुन्छ है। भने यो ए रुट अन्डर एक्स प्लस डेल एक्स माइनस यो माइनस प्लस माइनस भयो है यसले मल्टिप्लाई गर्दा के भयो त माइनस प्लस माइनस भयो यो ए रुट अन्डर एक्स यतिलाई एक ठाउँमा लेखेँ मैले यो ए ए भएकोलाई र अब बीबी भएकोलाई चाहिँ प्लस यो बी डिभाइडेड बाई रुट अन्डर एक्स प्लस डेल एक्स भयो जस्तै एमा यो प्लस इन्टु माइनस माइनस भयो बी डिभाइडेड बाई रुट अन्डर एक्स छ यसको पुरै होलको डिभाइडमा सुन है यसको पुरै होलको डिभाइडमा डेल एक्स हो। मैले यतापट्टि छुट्टै डेल एक्स लेख्छु यो एतिरको लागि सजिलोको लागि भने यतापट्टि बीतिरको लागि फेरि छुट्टै आखिर एल्सियम लिँदाखेरि यो दुवैको एल्सियम लिँदाखेरि त यही नै हुने हो त्यही भएर यो डेल एक्सलाई यता छुट्टै मैले यहाँ के गरेँ भन्दा यो एवाला टर्म्स यो एवाला टर्म्स एक ठाउँमा यो जस्ताको जस्तै प्लस यो माइनस इन्टु प्लस माइनस यहाँ एक ठाउँमा अनि यो बीको टर्म यो प्लसमा थियो यसलाई एक ठाउँमा र यो प्लस इन्टु माइनस माइनस चाहिँ यो एक ठाउँमा ए र बीलाई एक ठाउँमा राख्यौँ अथवा न्युमरेटर र डिनोमिनेटरमा भएकोलाई यो डेल एक्सले यो छुट्टैलाई र यो बिचको प्लस यो प्लस यहाँनिर भयो अलिकति तलमाथि भए पनि र यसलाई छुट्टै गऱ्यो। अब चाहिँ सिम्प्लिफाई यहाँभन्दा अगाडि खासै दिमाग लाउनु पर्ने केही छैन ए छुट्याउनु मात्रै हो अब अलिकति सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। अब यसमा दुइटैबाट मैले ए कमन लिन्छु सुन्ने है राम्रोसँग अब अलिकति ध्यान दिएर सुनाऊ। मैले ए कमन लिएँ भने यहाँ कति बच्यो त भन्दा रुट अन्डर एक्स प्लस डेल एक्स माइनस रुट अन्डर एक्स डिभाइडेड बाई डेल एक्स यसमा लिमिट डेल एक्स टेन्स टु जिरो पनि छँदैछ यहाँनिर यो लिमिट पनि छँदैछ यतापट्टिको दुवैलाई प्लस यो पछाडिपट्टिकोमा पनि हो है दुवैलाई लिमिट हो यहाँनिर मैले छुट्याएँ भने यो यस्तो ब्रैकेट लगाम दुइटैको लागि हो अनि त्यस्तै जस्तो उतापट्टिको के छ भने दुइटैबाट के कमन आउँछ त यो दुइटैबाट बी कमन आउँछ। पहिला मैले यो बी कमन लिएँ बी कमन लिइसकेपछि मात्र दुइटै बी कमन आयो
र 1 by root under x plus del x यो योडा भयो minus 1 by root under x है यो और को भयो अब बुझनु पर्ने कुरा यहाँ भन्दा उता अलिकति गाह्रो छ र अलिकति सिम्प्लिफाई गर्न ध्यान दिनु पर्ने हुन्छ मैले अलि लामो हुने भावनाले मैले यो टर्म्सहरुलाई पनि मेटाउँछु विद्यार्थी भाइ बहिनीहरुले यसलाई पहिला स्क्रिनशट लिन पनि सक्नुहुन्छ पढ्दै गर्दा सधैं कापी कलम लिएर पनि पढ्न सक्नुहुन्छ सार्न पनि विद्यार्थी भाइ बहिनीहरुले राख्न सक्नुहुन्छ अब मैले यहाँ नि र अलिकति ध्यान दिन्छु यदि यसरी यो न्यूमेरेटरमा यस्तो खालको आयो टर्म्स भने के गर्ने र डिनोमिनेटरमा आयो भने के गर्ने यति दुईटा कुरा जानेपछि एकदमै सजिलो हुन्छ पहिला ध्यान दिएर सुनौ है यसको डिवाइडेड बाइ सरी यहाँ नि र यसको डिवाइड यो डेल एक्स पनि छ है यहाँ नि र यो अब यो कुराहरुलाई मैले मेटाउँछु र यो सबै कुराहरु मेटाउँ अलिकति लामो टर्म्सहरु आउँछ अब हेरौँ यो डेल एक्स पनि छुटेको रहेछ मैले डेल एक्स लाई पनि यहाँ लेखिसके यदि यो डिनोमिनेटरमा रुट अंडरमा छ भने के गर्ने र न्यूमेरेटरमा रुट अंडरमा छ भने के गर्ने यो कला नै हो एउटा किसिमको है यसलाई बुझ्नै पर्ने हुन्छ यदि यस्तो छ भने हामीले रेसनलाइजेसन गर्ने यो रेसनलाइजेसन भनेको के हो भन्दा लिमिट डेल एक्स टेन्स टु 0 यो जस्ताको तस्तै भयो यसलाई पनि लिमिट लिऊ यो ए छ है यसलाई छुट्टा छुट्टै अब लिमिट लिऊ एक्चुअली यो ए जस्ताको जस्तै रेसनलाइजेसन को मिनिङ के हो भने यहाँ बीचमा के छ त भन्दा माइनस छ माइनस भने फर्ममा लग्ने भनेको है भनेपछि यसको न्यूमेरेटरलाई रेसनलाइज गर्न लाग्यो यहाँ के छ भने रुट अंडर एक्स प्लस डेल एक्स माइनस रुट अंडर एक्स छ डिवाइडेड बाई हामीसँग डेल एक्स सधैँ छ यस्तो अवस्थामा मैले माथि पनि र तल पनि यहाँ माइनस भने प्लस वालाले मल्टिप्लाई गर्नु पर्यो भनेपछि रुट अंडर एक्स प्लस डेल एक्स यहाँ भएको यो माइनसलाई प्लस रुट अंडर एक्स डिवाइडेड बाई फेरि जसले माथि मल्टिप्लाई गर्यो त्यही चिजले तल पनि डिवाइड गर्ने हो प्लस रुट अंडर एक्स यो कुरा अलिकति बुझ्नुपर्ने हुन्छ है जे चिजले मैले माथि मल्टिप्लाई गरिरहेको छु त्यो चिजले तल पनि डिवाइड गर्ने यति चिजको काम सिद्धियो माथि यदि रुट अंडरमा एक्सहरू आयो भने त्यस्तो बेलामा यो माथिको न्यूमेरेटरलाई चाहिँ हामी रेसनलाइज गर्ने भन्छौँ त्यसको मिनिङ यसको अपोजिट साइनवालाले चाहिँ मल्टिप्लाई गर्ने अब पछाडिपट्टिको कुरा रह्यो यसको लागि मैले छुट्टै लिमिट लिन्छु प्लसको प्लस यो प्लसको प्लस लिमिट डेल एक्स टेन्स टु 0 मैले यसको लागि लिमिट छुट्टै लिइरहेको छु अलिकति लामो छ विद्यार्थी भाइ बहिनीहरूले एकदमै ध्यान दिएर हेर्नु होला मैले सबै कुराहरू लेख्ने ट्राई गर्नेछु अब यो बी जस्ताको तस्तै यदि यसरी यो डिनोमिनेटरमा छ भने यस्तो बेलामा चाहिँ हामीले एलसिएम अलिकति ध्यान दिने कुरा केले गरेपछि पुग्छ भन्दा एलसिएम ल यो यतातिर मल्टिप्लाई रुट अंडर एक्स यसले यतातिर मल्टिप्लाई माइनस रुट अंडर ओवर एक्स प्लस डेल एक्स डिवाइडेड यसको तल कति छ त भन्दाखेरि यो एलसिएम लिइसकेपछि रुट अंडर एक्स प्लस डेल एक्स इंटु रुट अंडर एक्स हुन आउँछ अलिकति ध्यान दिएर सुन यो एलसिएम भयो र यो बाँकी रहेको यो डेल एक्स हामीसँग जस्ताको जस्तै छ अब यो माथि यदि रुट अंडरमा आयो भने सुन है यदि यो माथि केमा आयो भने अरे रुट अंडरमा आयो भने सिमिलर यो टर्ममा हामीले जे गरे थियौँ त्यही गरौँ यो बिचमा माइनस छ भने मैले तलमाथि नै केवालाले प्लसवालाले चाहिँ मल्टिप्लाई गर्नुहुन्छ इन्टु रुट अंडर एक्स प्लस रुट अंडर एक्स प्लस डेल एक्स अलिकति लामो छ यो टर्म डिभाइडेड रुट अंडर एक्स प्लस रुट अंडर एक्स प्लस डेल एक्स यो अलिकति बुझ्नुपर्ने हुन्छ है यो टर्म चाहिँ एकदमै के भयो त लामो भयो मैले छुट्टा छुट्टै लिमिट पनि लिएँ अब चाहिँ छोटो हुन्छ लिमिट डेल एक्स टेन्स टु 0 यो यतिलाई ए माइनस बी ए प्लस बी ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ यो ए बाहिरको जस्ताको तस्तै ए स्क्वायर रुट अंडर एक्स प्लस डेल एक्सको स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर भनेको रुट अंडर एक्सको स्क्वायर यो ए जस्तो यो बी जस्तो ए माइनस बी ए प्लस बी भनेपछि ए स्क्वायर माइनस बी स्क्वायर डिवाइडेड यो डेल एक्स जस्ताको तस्तै र यो पछाडिपट्टिको रुट अंडर एक्स प्लस डेल एक्स प्लस रुट अंडर एक्स अब यो भयो अगाडिको टर्म भने प्लस अब सिद्धिसकेको छ एकदमै इजी पार्ट मात्रै बाँकी छ लिमिट डेल एक्स टेन्स टु 0
यो बी जस्ता को तस्तै एमा पनि त्यही भयो अब यो के भयो त भन्दा ए माइनस बी यतिलाई ए जस्तो सम्झिने ए माइनस बी ए प्लस बी भयो नि एमा पनि ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला लगाउन त्यो हुँदाखेरि रुट अंडर एक्स को स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर को ठाउँमा रुट अंडर एक्स माइनस डेल सरी एक्स प्लस डेल एक्स को स्क्वायर डिवाइड यो डिनोमिनेटर में जे छ सबैलाई रुट अंडर एक्स प्लस डेल एक्स इंटू रुट अंडर एक्स इंटू डेल एक्स इंटू यो चाहिँ रुट अंडर एक्स प्लस डेल एक्स यस्तो भयो अब एकदम सजिलो छ यति भइसकेपछि यो स्क्वायर र यो रुट अंडर गयो यो स्क्वायर र यो रुट अंडर क्यान्सल भयो यो स्क्वायर र यो रुट अंडर क्यान्सल भयो यो स्क्वायर र यो रुट अंडर क्यान्सल भयो यति भइसकेपछि यो लिमिट डेल एक्स टेन्स टू जीरो को जीरो डेल एक्स अब यो ए यहाँनिर बुझ्नुपर्ने कुरा है यहाँ के बच्यो त भन्दा एक्स प्लस डेल एक्स बच्यो स्क्वायर र रुट अंडर त कट्यो अनि माइनस यता फेरि कति बच्यो त एक्स र यो डिनोमिनेटरमा हामीसँग बचेको डेल एक्स जस्ताको तस्तै रुट अंडर एक्स प्लस डेल एक्स यो कति बेलासम्म सिम्प्लिफाई गर्ने भन्ने कुरा जबसम्म यो डिनोमिनेटरमा भएको डेल एक्स कट्दैन तबसम्म सिम्प्लिफाई गर्ने कति बेलासम्म सिम्प्लिफाई गर्ने भन्ने कुरा नि बुझ्नुपर्ने हुन्छ यो डिनोमिनेटरमा भएको यो जो डेल एक्स छ नि यो नकट्ने बेलासम्म चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्छ यहाँ सबैलाई यसलाई कटाउनु पर्ने हुन्छ है सबभन्दा मेन कुरो भनेको यसले गर्दा जिरो आउँछ डिनोमिनेटरमा जिरो आयो भने त्यो इन्फिनिटी हो त्यही भएर यसलाई चाहिँ हटाउनको लागि हामी सिम्प्लिफाई गरिराख्नुपर्छ के को लागि सिम्प्लिफाई गरिन्छ भन्ने कुरा नि बुझौँ है प्लस लिमिट डेल एक्स टेन्स टु जिरो यो बी जस्ताको तस्तै यहाँ के बच्यो त भन्दा एक्स माइनस डेल एक्स यहाँनिर बुझ्नुपर्ने यो माइनसले ब्रैकेट खोल्दाखेरि यो प्लस र माइनसलाई दुईटै माइनस भयो र यो डिनोमिनेटरमा जति छ सबै रुट अंडर एक्स प्लस डेल एक्स रुट अंडर एक्स यो डेल एक्स जस्ताको तस्तै र रुट अंडर एक्स प्लस रुट अंडर एक्स प्लस डेल एक्स यहाँ कस्तो भयो भने हामीले थोरै स्टेप गर्नुपर्ने धेरै चिजहरू जस्ताको तस्तै सार्नुपर्ने हुन्छ यो प्लस एक्स र माइनस एक्स कट्यो यहाँनिर एमा यो प्लस एक्स र यो माइनस एक्स कट्यो अब एकदमै इजी छ है अब यहाँनिर थोरै मैले मेटाउँ अब छोटो स्टेपहरू बाँकी छ यसमा हामीले डिनोमिनेटरमा भयो भने सँगसँगै हामीले यसको पनि फर्स्ट प्रिन्सिपलबाट रुट अन्डर एक्स र वान बाई रुट एक्सको पनि फर्स्ट प्रिन्सिपल गर्न सिकिरहेका छौँ भन्ने बुझ्नुपर्छ यतापट्टि वान बाई रुट एक्सको जस्तो हो यतापट्टि चाहिँ हाम्रो रुट एक्सको जस्तो है यो ए र बी मात्रै बढ्यो नि त्यही भएर मैले पहिले कमन लिँदैछु ए र बीलाई कमन लिँदैछु यो प्रोसेसलाई अलिकति ध्यान दिनु पर्ला अब यहाँ बच्यो ए डेल एक्स डिभाइडेड तल कति छ त डेल एक्स अब यो बचेको चिज हामीसँग यो सरी यहाँ हामीले मैले पुरा अलिकति पुरै टर्म लेखिएन छ यो प्लस रुट एक्स पनि छ है यो टर्म जस्ताको तस्तै नै हो यो बचेको टर्म डेल एक्स रुट अन्डर एक्स प्लस डेल एक्स यहाँ हिसाब कम सार्ने काम बढी गर्नुपर्छ प्लस रुट अन्डर एक्स भयो योमा लिमिट डेल एक्स टेन्स टु जिरो यो डेल एक्स र यो डेल एक्स काट्यौँ भने अब चाहिँ सजिलो हुन्छ प्लस लिमिट डेल एक्स टेन्स टु जिरो यो बी इन्टु माइनस डेल एक्स बचेको थियो बीले माइनस डेल एक्सलाई नभए यो माइनसलाई सिधै मल्टिप्लाई गरेर यहाँ राख्दा पनि हुन्छ अहिले म गरिदिउँला एकछिनमा डिभाइडेड तल कति बच्यो त भन्दा रुट अन्डर एक्स प्लस डेल एक्स रुट अन्डर एक्स डेल एक्स यो भयो जति सबै टर्महरूलाई लेखौँ है अनि फेरि रुट अन्डर एक्स प्लस रुट अन्डर एक्स प्लस डेल एक्स भयो यति भइसकेपछि यो डेल एक्स र यो डेल एक्स कट्यो यो माइनस चाहिँ अब अगाडि मल्टिप्लाई गरौँला अब डिनोमिनेटरबाट यो एउटा टर्मले चाहिँ जिरो निकाल्थ्यो अब कुनै पनि टर्मले जिरो निकाल्दैन हामीले यत्रो बेर जो सिम्प्लिफाई गर्यो यो सिम्प्लिफाई के को लागि गरेको त भन्दा डिनोमिनेटरमा भएको यो डेल एक्सले डिनोमिनेटरमा जिरो निकाल्थ्यो यो बाहेक अरू कुनै पनि डेल एक्सले जिरो निकाल्दैन डिनोमिनेटरमा यसले गर्दा इन्फिनिटी अथवा अनडिटर्मिनेट फर्म आउँछ त्यसो भएको हुनाले अहिलेसम्म हामीले यो जति सिम्प्लिफाई गऱ्यौँ यो सिम्प्लिफाई किन गरेको त भन्दाखेरि अनडिटर्मिनेट फर्मलाई हटाउनको लागि हामीले यहाँनिर सिम्प्लिफाई गरेको हो अब हेरौँ है यति भइसकेपछि यो लिमिट डेल एक्स टेन्स टु जिरो माथिर बच्यो ए त
तलतिर रुट अंडर एक्स प्लस डेल एक्स प्लस रुट एक्स यहाँ तीर लिमिट यो माइनसले यो प्लसलाई मल्टिप्लाई गरेर मैले यहीँ माइनस लेखेँ है ध्यान गरेँ नि यो माइनसले यसलाई मल्टिप्लाई गर्दा माइनस भयो डेल एक्स टेन्स टु जिरो माथिर बच्यो बी डिभाइडेड यो रुट अन्डर एक्स प्लस डेल एक्स प्लस रुट अन्डर एक्स प्लस रुट अन्डर एक्स प्लस डेल एक्स विद्यार्थी भाइ बहिनीहरूले यदि आफूले बुझेको खण्डमा स्टेपहरू जम्प गर्न सक्नुहुनेछ मैले यदि विद्यार्थी भाइ बहिनीहरूलाई बुझिन्न भनेर मात्र अलिकति स्टेपहरू जम्प नगरिकन अलि लामो गर्ने ट्राई गरिरहेको छु अब करिब करिब हामी यसको अन्तिम अन्तिममा आइसकेका छौँ अब के गर्ने त भन्दा यो डेल एक्सको भ्यालु जहाँ जहाँ छ त्यो त्यो ठाउँमा जिरो राखौँ यो ए डिभाइडेड बाई रुट अन्डर एक्स प्लस जिरो प्लस रुट अन्डर एक्स अब यो लिमिट हट्छ माइनसको माइनस बी डिभाइडेड अब हामीले यहाँ भएको जहाँ जहाँ यो डेल एक्स छ रुट अन्डर एक्स प्लस यो डेल एक्सको ठाउँमा पनि कति जिरो प्लस रुट अन्डर एक्स जस्ताको तस्तै यो अब हाम्रो के हुने भयो त भन्दा सरी यसमा मल्टिप्लाई यो मल्टिप्लाई रहेछ मल्टिप्लाई रुट एक्स अब यहाँनिर रुट अन्डर एक्स प्लस रुट अन्डर एक्स प्लस जिरो भयो अब यसको सिम्प्लिफाई जिरोलाई हटाउने जोड घटाउ गर्ने त्यसपछि सिद्धिहाल्छ है त अब जिरो हटाइदियो यो भयो ए डिभाइडेड बाई रुट एक्स इन्टु रुट एक्स एक्स हुन आउँछ यो सरी यो रुट एक्स प्लस यो रुट एक्स टु रुट एक्स माइनस अब यहाँ भएको यो बी जस्ताको तस्तै यो रुट अन्डर एक्स एउटा इन्टु यो रुट अन्डर एक्स एउटा यो चाहिँ प्लसमा रुट अन्डर एक्स प्लस रुट अन्डर एक्स यहाँनिर अब अलिकति बुझ्नुपर्ने कुरा प्लसमा छ भने ए डिभाइडेड बाई टु रुट अन्डर एक्स यसको यो रुट एक्स र रुट एक्स जोडेर टु रुट अन्डर एक्स माइनसको माइनस बी डिभाइडेड रुट एक्सले रुट एक्ससँग मल्टिप्लाई गर्दा एक्स बुझ्नुपर्ने कुरा है यो रुट एक्सले यो रुट एक्ससँग मल्टिप्लाई गर्दा एक्स र यो रुट एक्स र रुट एक्स जोड्दा टु रुट अन्डर एक्स भयो अब यो फर्स्ट प्रिन्सिपलबाट चाहिँ हामीले जो चाहेको डेरिभेटिभ निकाल्नु थियो त्यो चाहिँ अब आइसकेको छ ए डिभाइडेड बाई टु रुट अन्डर एक्स माइनस बी डिभाइडेड बाई टु एक्स रुट एक्स यसलाई अर्डर मात्रै मिलाएको टु अगाडि राखेँ एक्स रुट एक्स जस्ताको जस्तै विच इज द रिजल्ट अथवा डेरिभेटिभ अफ एएक्स प्लस बी यसरी एएक्स प्लस बी डिभाइडेड बाई रुट एक्स फ्रम द फर्स्ट प्रिन्सिपल फर्स्ट प्रिन्सिपलबाट हामीले यसको डेरिभेटिभ निकाल्यौँ विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो अलिकति लामो पनि भएको छ र धेरै नलेजेबल पनि छ यस्तै खालको भिडियोहरू हेर्नको लागि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरूलाई सेयर गर्नुहोला र केही समस्या भएमा क्वेसनहरूलाई फेसबुकमा पठाएर पनि विद्यार्थी भाइ बहिनीहरूले सोल्युसन पाउन सक्नुहुनेछ भन्दै मैले यो भिडियो यहीँ अन्त गर्छु हस्त धन्यवाद।